तालको आकार कसरी नापिन्छ होला? क्षेत्रफलको नापन गर्न त सजिलो छ। लम्बाई, चौडाई र गहिराईको नाप लिएर फलानो ताल यति ठुलो या यति गहिरो छ भनिन्छ। तर के ताललाई त्यसको क्षेत्रफलको आधारमा मात्र परिचय दिन मिल्छ र? यसको उत्तर व्यक्तिपरक हुन सक्छ। कसले कुन मकसदले के खोज्दैछ भन्ने कुराले ठुलो मायने राख्छ। एउटा फलामको टुक्राको मूल्य कति हुन्छ? खासै महँगो नपर्ला, तर त्यही फलामलाई औजार बनाउँदा मूल्य पनि फरक हुन्छ। सियो बनाउँदा मूल्य अझ अर्कै हुन्छ। अझ घडीको पाठपूर्जामा प्रयोग गर्ने स्प्रिङ बनाउँदा त मूल्यका साथै महत्त्वको पनि छुट्टै परिचय बन्छ। हामी पनि आज तालको यात्राको माला बुन्ने प्रयासमा छौँ। तालसँग जोडिएका अमूल्य जीवनहरूको कथाहरूलाई समेटेर सिगा प्रान्तमा रहेको जापानको सबैभन्दा ठुलो ताल बिवाको को सेरोफेरोमा रहेर हामी यतिखेर नागाहामा सहरमा छौँ। नागाहामा सिगा प्रान्तको दोस्रो ठुलो सहर हो। हामी आजको एपिसोड बिवा तालमा केन्द्रित रहेर बनाउने प्रयास गरिरहेका छौँ। नागाहामाबाट उत्तरमा बस्तीहरू साह्रै पातला छन् र सहरहरू छैनन्। दक्षिणमा भने यसै नागाहामा हुँदै ओचुसम्म सम्पूर्ण सिगा प्रान्तको 80%भन्दा बढी जनसङ्ख्या रहेका सहरहरू छन्। हामी नागाहामाबाट दक्षिणमा माइबारा, हिकोने, ओमिहाचिमान, कुसाचु हुँदै ओचुसम्मको बिवा तालको दक्षिणपट्टिको भूभाग यो एपिसोडमा समेट्ने प्रयास गर्नेछौँ। बिवा जापानको सबैभन्दा ठुलो ताल हो। 22.8 किलोमिटर अधिकतम चौडाइ, 63.5 किलोमिटर अधिकतम लम्बाइ र 104 मिटर अधिकतम गहिराइ रहेको बिवा तालको कुल क्षेत्रफल 670.3 वर्ग किलोमिटर रहेको छ। बिवा ताल नेपालको सबैभन्दा ठुलो रारा ताल भन्दा 67 गुणा ठुलो छ। यही तालको वरपर नै सिगा प्रान्तका प्रमुख सहरहरू हिगासिओमी, हिकोने, माइबारा, मोरियामा, नागाहामा, ओमिहाचिमान, ओचु, नाकासिमा, कुसाजु र यासु रहेका छन्। क्योतो सहरबाट रेलमा सबैभन्दा नजिकको सहर ओचु 20 मिनटमा नै आउन सकिने भएकाले ओचु वरपर पर्यटकहरू पनि राम्रै आउने गरेका छन्। तालको नाम बिवा भनेर चाहिँ एदो कालमा राखिएको हो। पहिले यस ताललाई आवाउमी भन्ने गरेको पाइन्छ र साहित्यमा नियोनोउमी भनेर प्रयोग गरेको पाइन्छ। बिवा सारङ्गी आकारको बाजाबाट लिएको नाम हो। तालको आकार बिवाको जस्तो भएको र उत्तरको चिकुबु टापुमा बेन्जाइतेन देवीको पवित्र भूमि भएकाले तालको नाम बिवा राखेको पाइन्छ। तालमा चिकुबु सहित ताकेसिमा र मानव बस्ती रहितको ओकिसिमा गरी 3 टापुहरू रहेका छन्। पुरै भूभाग सिगा प्रान्तमा मात्र रहेको बिवा ताल खानसाई क्षेत्र र ठुला सहरहरू ओसाका र क्योतोको मुख्य पानीको स्रोत हो। आजको हाम्रो यात्रा चाहिँ नागाहामाबाट सुरु हुन्छ। हामी नागाहामा हुँदै दक्षिणको ओचु सहरसम्म पुग्नेछौँ। नागाहामा प्राचीन ओमी प्रान्तको हिस्सा थियो। बिवा ताल आफैमा 40 लाख वर्ष र पुरा विश्वभरि नै 13 पुरानो ताल रहेको पाइन्छ। बिवा तालको वरपरबाट नै जापानमा पहिला मानवहरू बसोबास गर्न थालेका हुन सक्ने अध्ययनहरू पनि भएका छन्। 4500 देखि 10000 ईसापूर्वको नियोलिथिक युगको यावई कालदेखि नै नागाहामामा सभ्यता रहेको पाइन्छ। इमाहामा भनेर चिनिने यो सहरलाई तोयोतोमी हिदेओसीले नागाहामा भनेर नामकरण गरेको पाइन्छ। नागाहामा आएपछि आउनै पर्ने ठाउँ हो कुरोखाबे स्क्वायर। कुरोखाबेलाई नेपालीमा उल्टा गर्दा कालो भित्ता हुन्छ। यी प्राचीन शैलीका जापानको झल्कुदिने गल्लीहरूमा नागाहामाको इतिहास र सभ्यता संरक्षण गरेर राखिएको छ। यहाँ वरपर
थुप्रा सासिमीका रेस्टुरेन्टहरू भेटिन्छन् र सासिमीको सुरुवात पनि सम्भवतः बिवा तालको वरपरबाट नै भएको हुन सक्ने पनि भन्ने गरेको पाइन्छ। कुरोखाबे भनेर चाहिँ यो घरबाट नाम लिएको हो। घरको भित्ता कालो भएको हुनाले कुरोखाबे भन्न थालिएको र अहिले पुरै ठाउँलाई नै कुरोखाबे स्क्वायर भन्ने गरेको पाइन्छ। यो 100 वर्ष पुरानो घरलाई हाल म्युजियम बनाइएको छ र नागाहामा सहरबाट जापानभरि नै फैलिएको सिसा कलाको संरक्षण र प्रवर्धन गरिएको छ। नागाहामा सहरसँग जोडिएको माइबारा बिवाताल वरपरको सहरहरूमध्ये सबैभन्दा थोरै जनसङ्ख्या भएको सहर हो। यो सहरको उत्तरमा सिगा प्रान्तको सबैभन्दा अग्लो पहाड इबुकी पर्वत रहेको छ। माइबारा स्टेसनबाट जम्मा 36 किलोमिटरमा नै पहाडको चुचुरोसम्म पुग्न सकिन्छ। पहाडको चुचुरोसम्म गाडीबाट नै जान सकिने र माइबारा स्टेसनबाट बसको पनि सुविधा रहेकाले बिदाको दिन यो स्थानमा पर्यटकहरूको घुइँचो लाग्छ। चुचुरोबाट गिहुका सहरहरूसहित सिगा प्रान्तका ठुला सहरहरू लगभग सबै र बिवा तालको पनि उत्कृष्ट दृश्य देखिने भएकाले इबुकी पर्वत हाइकिङका लागि पनि प्रसिद्ध रहँदै आएको छ। माइबारासँग जोडिएको हिकोने सहर भन्ने बित्तिकै पहिलो नाम हो हिकोने क्यासल। 20 वर्ष लगाएर बनाइएको यो क्यासल 1622 निर्माण सम्पन्न भएको र मुख्य भवनमा यी वंशीहरूका शासकहरूको मुख्यालय रहेको पाइन्छ। सामन्तीकालको अन्त्यपछि पनि पुरानै ढाँचामा रहेको यो क्यासलको निर्माण गर्दाका खाडलदेखि भित्ता, गेट र सुरक्षा घेराहरू पनि पुनर्निर्माण नगरिएकाले हिकोने क्यासललाई राष्ट्रिय सम्पदामा पनि समावेश गरिएको छ। क्यासल डाँडामा रहेकाले यहाँबाट पनि वरपरका सुन्दर दृश्यहरू देखिन्छन्। क्यासलको गेट अगाडि युमे क्योवासी क्यासल रोड भनेर 350 मिटर लामो प्राचीन जापानको झझलको दिने भवन, पसल र रेस्टुरेन्टहरू राखिएका छन्। यहाँ अन्य स्थानमा नपाइने सामग्रीहरू बेच्न राखिएका भेटिन्छन्। अर्कोपट्टि गेनक्युएन गार्डन रहेको छ। चिनको ताङकालमा आधारित भएर निर्माण गरिएको यो बगैँचा 1677 नै यहाँ बनाइएको पाइन्छ। यहाँ साकुरा फुल्दाका समयलाई सबैभन्दा उत्कृष्ट मान्ने गरिन्छ। वरपर गरेर 1200 लगभग साकुराका वृक्षहरू र ठुला सहरहरू नजिक भएकाले साकुरा फुलेका बेला यहाँ ठुलो चहलपहल हुने गरेको छ। क्यासलबाट थोरै अगाडि माचुबारा बीच छ। यतिखेरको मौसम अनुकूल नभएकाले बीच शान्त देखिन्छ। गर्मीयाममा यो बीचमा मानिसहरूको ठुलो भिड लाग्छ। बीचसँगै जोडिएको हिकोने हार्बरलाई ओमी मरिन हिकोने पोर्ट पनि भनिन्छ। यहाँबाट दुई टापुहरू चिकुबु र ताकेका लागि क्रुजका जहाजहरू छुट्ने गरेका छन्।
कोनेसँग जोडिएको ओमी हाचिमान प्राचीन जापानको व्यापारिक सहर हो। ओमी व्यापारीहरूले स्थापना गरेका यो सहर जापानको दुई ठूला सहरहरू क्योतो र वर्तमान राजधानी टोकियो जोड्ने प्राचीन बाटोको पनि हिस्सा भएकाले आज पनि सहरको पुरातात्विक महत्त्वको उचित जगेर्ना गरेको पाइन्छ। ओमी हाचिमान सहरका व्यापारीहरूले व्यापारका साथसाथै यातायातका लागि प्रयोग गर्ने गरेका नहरहरू आज ओमी हाचिमान सहरको प्रमुख आकर्षण भएको छ। ढुङ्गामा चढेर प्राचीन गल्लीहरू हुँदै नहरको वरपर गर्न सकिने र पुरानो वास्तुकला या समग्र रूपमै प्राचीन जापानको तस्विर देखिने भएकाले यहाँका यी नहरहरूले विशेष महत्त्व बोकेका छन्। जापान एकीकरणका प्रमुख पात्र ओदा नोबुनागाले लामो समय बिताएका भएकाले ओमी हाचिमान सहरको पनि जापान एकीकरणसँग प्रत्यक्ष सम्बन्ध रहेको छ। आजुची क्यासल भनेर नाम राखिएको ओदा नोबुनागाको तत्कालीन प्रमुख मुख्यालय पनि यसै सहरमा रहँदै आएको छ। हाल क्यासल भएको स्थानमा क्यासलका भग्नावशेषहरू मात्र रहे पनि ऐतिहासिक महत्त्व भएको स्थान भएकाले आउन जानका लागि केबल कारका साथै पदमार्ग पनि सञ्चालनमा रहेका छन्। कुसाजु सहरमा रहेको लेक बिवा म्युजियम 1996 स्थापना गरिएको हो। यो म्युजियम स्थापना गर्नुको मुख्य लक्ष्य मानव र तालको अन्तर सम्बन्ध झल्काउनु रहेको छ। साथै जापानको सबैभन्दा पुरानो ताल बिवाको प्रकृति र आसपासको सभ्यताको चर्चा गर्नु पनि रहेको छ। बिवा तालमा रहेका जीवनहरूलाई बुझाउनका लागि एक्वेरियममा विभिन्न माछाका प्रजाति अथवा बिवामा पाइने सम्पूर्ण पानीका प्रजातिलाई समेट्न खोजिएको छ। 18 लाख वर्ष पहिले बिवा ताल वरपरका जङ्गलहरूमा अस्तित्वमा रहेका आकेबोनो प्रजातिका हात्तीका अस्थिपञ्जरहरू सङ्कलन गरेर लाखौँ वर्ष पहिले पनि ताल वरपर समुन्नत जीवन रहेको अंशदेखि ताल वरपर या तालभित्रका लाखौँ वर्ष पुराना चट्टानहरू र लाखौँ वर्षदेखिका जीवनहरू यस म्युजियमभित्र समेट्न खोजिएका छन्। यसै ताल वरपर नै जापानमा पहिला मानवहरू बसोबास गर्न थालेका हुन सक्ने थुप्रा अध्ययनहरू पनि भएका छन्। वरपरका जीवन र मानव सभ्यता बुझाउनका लागि जापानको चलन चल्तीको बैठक र भान्सा सहितको पूजा कोठा पनि म्युजियमभित्र बनाइएको छ। बिवा लेक म्युजियमबाट निस्किएपछि हामी हाम्रो आजको अन्तिम गन्तव्य ओचुतिर लाग्यौँ। ओचु सिगा प्रान्तको सदरमुकाम हो। केही मिनटमा सम्पूर्ण ओचु सहरलाई समेट्न खोज्नु अन्याय र मूर्खता हुनेछ, तर बिवा तालको नाम आउने बित्तिकै
र केही अर्थमा तालसँग जोडिएको सिगा प्रान्तको सदरमुकाम ओचु लामो र समृद्ध इतिहास रहेको सहर हो। क्योटोसँगको सिमानामा रहेको हिएजान पहाडी श्रृङ्खलामा जापानको महत्त्वपूर्ण गुम्बाहरूमध्येको एक एन्द्र्याकुजी रहेको छ। जापानी बौद्ध मार्गका जेन, निचिरेन र जोदोका ठुला गुरुहरू होनेन, रियोनिन, इप्पेन, एसाईहरू यहाँ नै पढेका भएर या सम्पूर्ण एन्द्र्याकुजीका भूभागलाई जापानी बौद्ध धर्मको गुरु पर्वत पनि भन्ने गरेको पाइन्छ। यस्ता प्राचीन र ऐतिहासिक महत्त्व बोकेको स्थानहरू ओचुमा प्रशस्त भेटिन्छन्। युवा तालको दक्षिण र सबैभन्दा पुच्छरमा भएकाले पनि ओचुबाट छुट्ने जहाजको क्रुज सबैभन्दा विशेष छ। मिसिगन क्रुज भनेर नाम राखिएको यो क्रुजका लागि छुटेको जहाज पनि तालका टापुहरू हुँदै ताल वरपरको महत्त्वपूर्ण गन्तव्यहरू समेटेर यहीँ फर्कन्छ। साँझ परेपछि हार्बर नजिक पानीका फोहराहरूको आवाज सुनिन थाल्छ। 440 मिटर लामो र 40 मिटर उचाइमा फैलाइने यो फाउन्टेन जापानको मात्र नभएर विश्वको सबैभन्दा ठुलो फाउन्टेन हो। घाम अस्ताएपछिका बत्तीका रङहरूसँग जोडिएका यी पानीका फोहराहरूले ओचु आउँदाको भिन्नै मनोरञ्जन दिन्छ। आफैमा जीवन हो, यो ताललाई समर्पित गरेर थुप्रा साहित्य लेखिएका छन्, तर सायद अझ धेरै छुटेका छन्। एउटै एपिसोडमा हामीले पनि यो विशाल जीवनलाई समेट्न सकेनौँ, सायद सम्भव पनि हुँदैन। त्यसैले हामीले यो एपिसोडमा विवा तालको दक्षिण भाग समेट्ने प्रयास गरेका हौँ। अर्को एपिसोडमा हामीले उत्तरका भूभागहरू समेट्ने प्रयास गर्नेछौँ, विवा तालको उत्तर र दक्षिणका भिन्नताका फरकहरू छुट्याउने प्रयास गर्नेछौँ। कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला। भिडियो सम्बन्धी केही टिक्का टिप्पणी भए हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला।